उपस्थित भइसक्छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु, यदि तपाईँहरू युरोप जान चाहनुहुन्छ वर्किङ भिसाको लागि अथवा सिजनल भिसाको लागि, तपाईँहरू युरोप जाने सोच बनाउनु भएको छ भने आजको यो भिडियोमा तपाईँहरूलाई बताउन गइरहेको छु कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र त्यसका के प्रोसेसहरू रहेका छन्। र साथै यदि तपाईँले आफैले आफ्नै मोबाइलबाट अनलाइन गरेर के तपाईँ युरोप जान सक्नुहुन्छ, ती सम्पूर्ण कुराहरू आजको यो भिडियोमा तपाईँहरूलाई डिटेल्समा जानकारी दिन गइरहेको छु। र साथै यदि तपाईँहरू सिजनल वर्किङ भिसाको लागि युरोप जान चाहनुहुन्छ, जस्तै युके, नेदरल्यान्ड, क्यानाडा त्यस्ता कन्ट्रीहरू सिजनल वर्किङ भिसामा तपाईँ 6 महिना जान चाहनुहुन्छ भने त्यसको लागि पनि मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, तपाईँले त्यहाँ भिडियोमा पनि हेर्न सक्नुहुन्छ। र त्यो भिडियो हेरेर धेरै साथीहरूले अलरेडी एप्लाई गरिसक्नु भएको छ र कतिपय साथीहरूको नाम पनि निस्किसकेको छ। त्यो हिसाबले यदि तपाईँहरू पनि आफै एप्लाई गरेर कुनै पनि मेन पावरको भरमा नपरिकन कसैलाई तपाईँले पैसा नबुझाइकन फ्रीमा तपाईँ 6 महिनाको लागि सिजनल वर्किङ भिसाको लागि जान चाहनुहुन्छ भने तपाईँले भिडियोहरू हेर्न सक्नुहुन्छ। मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, त्यहाँ गएर तपाईँले डिटेल्समा बुझ्न सक्नुहुन्छ कसरी तपाईँले एप्लाई गर्न सक्नुहुन्छ र कति पैसा तपाईँले कमाउन सक्नुहुन्छ। नेपालबाट तपाईँले सिजनल भिसामा जाँदाखेरि कति पैसा तपाईँलाई लाग्छ, त्यो सम्पूर्ण कुराहरू तपाईँले डिटेल्समा जानकारी लिन सक्नुहुन्छ। र साथै धेरै साथीहरूले अलरेडी एप्लाई गरेर गइसक्नु भएको छ, मैले अघि पनि बताएँ। त्यसैले तपाईँ पनि यदि नेपालमा हुनुहुन्छ या तपाईँ विदेशबाट नेपाल आउन लाग्नुभएको छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँले त्यहाँ गएर ती अरू पनि भिडियो हेर्नुहोला। र साथै आजको यो भिडियोमा पनि म तपाईँलाई एकदमै इम्पोर्टेन्ट जानकारी दिन गइरहेको छु, जुन तपाईँले यो भिडियो अन्तिमसम्म हेर्नुभयो भने डिटेल्समा जानकारी पाउन सक्नुहुन्छ। त्यसैले भिडियो अन्तिमसम्म हेर्दै गर्नुहोला, आधा जानकारी जहिले पनि घातक हुनेछ। त्यसैले तपाईँले भिडियो अन्तिमसम्म हेरेर सम्पूर्ण कुराहरू बुझ्नुहोला, त्यसपछि तपाईँले पनि एप्लाई गर्नुहोला। आजको यो भिडियोमा चाहिँ मैले तपाईँले कसरी युरोपको लागि अनलाइन आवेदन दिन सक्नुहुन्छ, युरोपको लागि दिन सक्नुहुन्छ त्यो कुराको भिडियो बनाएको छु मैले। तपाईँले कुन कुन साइटबाट तपाईँले युरोपको लागि एप्लाई गर्न सक्नुहुन्छ ती साइटहरू मैले एकदमै रिसर्च गरेर र त्यही साइटबाट एप्लाई गरेर अलरेडी युरोप पुगिसक्नुभएका साथीहरूलाई सोधेर भिडियो बनाएँ। यो भिडियोमा तपाईँले देख्न सक्नुहुन्छ कुन कुन साइटबाट तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ र त्यसका डकुमेन्टहरू के तपाईँलाई जरुरत पर्ने हुन्छ त्यो कुरा म तपाईँहरूलाई बताउनेछु। यदि तपाईँहरू युरोप जान चाहनुहुन्छ सिजनल भिसा अथवा वर्किङ भिसा जुनसुकै भिसाको लागि तपाईँले दुईवटा साइटबाट एप्लाई गर्न सक्नुहुन्छ। त्यो एउटा चाहिँ रहेको छ एजी रिक्रुटमेन्ट भन्ने, तपाईँले यहाँ भिडियोमा पनि देख्न सक्नुहुन्छ, म तपाईँहरूलाई त्यसको लिङ्क पनि मुनि डिस्क्रिप्सनमा राखिदिनेछु। एउटा त यो भइगयो तपाईँको एजी रिक्रुटमेन्ट भन्ने, यो साइटमा तपाईँले भिजिट गरेर सम्पूर्ण कुराहरू पढ्न सक्नुहुन्छ, सबै कुराहरू तपाईँले बुझ्न सक्नुहुन्छ। आफैले तपाईँले कसरी युरोप जान सकिँदो रहेछ, साँचो हो झुटो हो, तपाईँले त्यो साइटमा गइसकेपछि सबै कुराहरू राम्ररी पढेर बुझ्न सक्नुहुन्छ। त्यसपछि तपाईँले एप्लाई पनि गर्न सक्नुहुन्छ युरोपका जुनसुकै कन्ट्री, खास गरी अहिले युकेको लागि सिजनल भिसा खुलेको छ, युकेको लागि पनि तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। मैले अघि पनि भनिहालेँ, थप जानकारीको लागि मैले भिडियोहरू बनाएको छु, त्यहाँ गएर अरू भिडियोहरू तपाईँले हेर्न सक्नुहुन्छ, मुनि डिस्क्रिप्सनमा लिङ्क पनि रहेको छ, त्यहाँबाट तपाईँले क्लिक गर्न पनि सक्नुहुन्छ। र त्यस्तै गरेर अर्को एउटा साइट रहेको छ, त्यो साइटबाट पनि धेरै साथीहरूले एप्लाई गरेर नाम निकालिसक्नु भएको छ, कतिपय साथीहरू नाम निक्लेर गइ पनि सक्नु भएको छ। त्यो साइट चाहिँ रहेको छ इन्डिड भन्ने एउटा साइट रहेको छ, म त्यसको पनि लिङ्क मुनि डिस्क्रिप्सनमा दिनेछु, तपाईँले यहाँ देख्न पनि सक्नुहुन्छ भिडियोमा। यो साइटमा पनि गएर तपाईँले डेनमार्कको लागि त्यस्तै गरेर अरू युरोपका विभिन्न कन्ट्रीहरूको लागि तपाईँले सजिलैसँग एप्लाई गर्न सक्नुहुन्छ। त्यो साइटमा पनि तपाईँले भिजिट गर्नुहोला र आफैले पनि सम्पूर्ण कुरा पढ्नुहोला, बुझ्नुहोला र तपाईँले एप्लाई गर्न पनि सक्नुहुन्छ। यदि तपाईँले एप्लाई गर्न कन्फ्युज भयो भने मैले अगाडि भिडियो बनाएर अपलोड गरेको छु, त्यहाँ गएर तपाईँहरूले त्यो भिडियोहरू पनि हेर्न सक्नुहुन्छ। र साथै यदि तपाईँहरू यस्तै खालका अरू विभिन्न किसिमका भिडियोहरू हेर्न चाहनुहुन्छ, नयाँ नयाँ अपडेटका भिडियोहरू हेर्न चाहनुहुन्छ, युरोप कसरी जाने, सिजनल भिसा अथवा वर्किङ भिसा ती सम्पूर्ण कुराहरू मैले भिडियो बनाएर अपलोड गरेको छु, त्यहाँ गएर तपाईँहरूले भिडियो हेर्न सक्नुहुन्छ। र यस्तै भिडियोहरू हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। र साथै तपाईँलाई नबुझेको कुरा केही छ भने मुनि कमेन्ट गर्नुहोला। भन्दै आजको भिडियो यति नै, हस्त नमस्ते, जय नेपाल।